दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज म माल्टाकी विषयमा कुराकानी गर्दैछु दर्शकवृन्द। तकरिबन एक हप्ता भयो होला भिडियो अपलोड गर्न पाएको छैन र आज पनि अलिकति असम्भव नै थियो, तर अलिकति टाइम मिलाएर मैले यो भिडियो बनाइरहेको छु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ सम्पूर्ण जानकारी पाउनुहुन्छ। भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई सबै कुरो हामीले समेटेर बनाइरहेका हुन्छौँ प्रायः जसो। हामीले कहाँ के भइरहेको छ युरोपमा, होइन, युरोपको सेन्जेन कन्ट्रीमा के हुँदैछ, कस्तो हुँदैछ भन्ने कुराहरूलाई हामीले सबै कुरा समेटेर बनाएको हुन्छौँ। त्यही भएर तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ लाइक र सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र हामी तपाईँहरूलाई हामी जानकारी दिइरहेका पनि छौँ माल्टाको विषयमा के हुँदैछ कस्तो हुँदैछ भन्ने कुराको, होइन, र अन्य कन्ट्रीहरूको बारेमा पनि हामी विषयवस्तुहरू उठाइरहेकै हुन्छौँ, तपाईँहरूलाई अवगत नै छ। र योभन्दा पहिलाको भिडियोमा धेरैले कमेन्ट पनि गरिसक्नु भएको छ र तपाईँहरूको जुन भिएफएस गरेर धेरैजना बस्नु भएको छ र भिएफएसबाट पासपोर्ट चाहिँ भिएफएस गरिसकेपछि सिबियुबाट चाहिँ भिजा लागेर या नलागेर धेरैजनाको रिटर्न पनि आइसक्यो, होइन। सो अब म के भन्न चाहन्छु तपाईँहरूलाई भने, सिबियुबाट तपाईँहरूलाई इन्टरभ्यू ल्याएको छ भने चाहिँ तपाईँहरूको भिजा लागेको छ, होइन। मे महिनाको कुरा गर्दैछु मैले, होइन, मे महिनादेखि उता अप्रिलमा जसले भिएफएस गर्नुभएको थियो अप्रिलमा चाहिँ इन्टरभ्यू आएको थिएन, इन्टरभ्यू नआए पनि भिजा लागेर आएको थियो, आउनेको नलाग्नेको लागेको थिएन, होइन। इन्टरभ्यू अप्रिलमा नआए पनि, है, मे महिनामा जतिजनाले मे महिनाको 1-30 जतिले गर्नुभएको छ प्रायः जसो, यदि इन्टरभ्यू आएको छ भने, तपाईँ इन्टरभ्यू सही सत्य तरिकाले दिनुभएको छ भने तपाईँको भिजा लागेर आएको छ। यदि तपाईँले इन्टरभ्यू गलत गर्नुभएको छ भने तपाईँको भिजा रिजेक्ट भएर आएछ, होइन। धेरैले मलाई म्यासेज पनि गर्नुभयो वाट्सएपमा चाहिँ म्यासेज गरेर मेरो भिजा रिजेक्ट भयो पनि भन्नुभयो, तर रिजन एउटा मात्रै देखाइदिएको छ कि हाउजिङको, घरको, होइन, त आएर यहाँ चाहिँ बस्ने तेरो कुनै पनि त्यो त्यो उसले जुनसुकै कम्पनी, कुनै पनि कम्पनी, एउटा मात्रै कम्पनी होइन, माल्टामा धेरै कम्पनीहरूको यदि रिजेक्ट भएर आएको छ तपाईँको भने, मिस्टेक के देखाइदिएको छ त भने हाउजिङको मात्रै देखाइदिएको छ। सबै कम्पनीको भन्दैछु है, मैले फेरि एउटा कम्पनीको मात्र होइन, सबै कम्पनीको। मलाई धेरैको वाट्सएपमा तपाईँको म्यासेज पनि धेरैले गर्नुभएको छ र मलाई जुन रिजेक्ट भएर आएको जुन पेपर हुन्छ एउटा, त्यो पेपर चाहिँ खिचेर सबैले पठाउनु भएको छ हर कम्पनीकोले। र सबैको रिजन एउटै छ कि हाउजिङको मात्र देखाइदिएको छ। किन उसले हाउजिङको मात्र देखाइदियो रिजन भनेपछि, कम्पनीले त यथार्थ डकुमेन्ट दिएको हुन्छ, होइन, कम्पनीको कुनै रिजन देखाउने कुरो त भएन सिबियुले, हाउजिङको मात्रै रिजन देखाएको छ। र योभन्दा पहिला लगभग 3-4 फेरि रिभ्याप्स पनि गरिसक्नुभयो उहाँहरूले र भोलि पनि गर्दै हुनुहुन्छ 2, किनभने उहाँहरूको त इन्टरभ्यू आएको थियो, इन्टरभ्यू आएर पनि उहाँहरूले इन्टरभ्यू बिगारेर रिजेक्ट भएर आयो भिजा। रिजेक्ट भएर आइसकेपछि उहाँहरूले भोलि रिभ्याप्स गर्दै हुनुहुन्छ, हेरौँ के हुन्छ। भिएफएस गरिसकेपछि योभन्दा पहिला पनि गर्नुभएको छ उहाँहरूको, कस्तो के भनेर आउँछ त, कसैले चाहिँ रिभिएफएस गर्दा होटल बुकिङ गर्नुभएको छ भने कसैले सेम डकुमेन्ट सब्मिट गर्नुभएको छ, होइन, त्यो गऱ्यौँ भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ र हामीलाई जस्तो कुराहरू आउँछ त्यो कुरा हामीले बाहिर लिनुपर्छ, होइन। त्यही भएको कारणले चाहिँ तपाईँको प्रायः जसो सिबियुले अब यो जुन महिनाको के गर्छ थाहा छैन, जुन महिनामा पनि धेरैले भिएफएस गर्नुभएको छ, होइन, मे महिनामा प्रायः जसो धेरैको रिजेक्ट भएर आएको छ कि इन्टरभ्यू नभई सिधै पासपोर्ट आएको छ तर रिजेक्ट भएर आएछ धेरैको, होइन। इन्टरभ्यू हुनेको चाहिँ भिजा लागेको छ, फेरि हेर्नुहोस्, नेपालबाट होस्, दुबईबाट होस्, कतारबाट होस्, होइन, कुनै पनि गल्फ कन्ट्रीबाट होस् अथवा नेपालबाट होस्, भिजा लागेको छ इन्टरभ्यू हुनेको, होइन। यदि सही सत्य तरिकाले इन्टरभ्यू दिनुभएको छ भने, योभन्दा पहिलाको हामी 2-3 भिडियो बनाएका छौँ, त्यो भिडियो हेर्ने गर्नु होला राम्रोसँग, किनभने त्यो भिडियोमा सबै इन्टरभ्यू दिएका साथीहरूले जति भन्नुभएको छ त्यही हिसाबले प्रायः जसो सबैलाई एउटै आउँछ क्वेसनहरू, होइन, सिबियुबाट एउटै क्वेसन आउँछ,
र त्यो हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ। यदि तपाईँ बिहेभ्यास गरेर बस्नु भएको छ भने बाइचान्स तपाईँलाई इन्टरभ्यू आउनसक्छ, त्यही भएर दोहोऱ्याएर तिर्याएर होइन तिन चार पटक चाहिँ त्यो त भिडियो हेर्ने गर्नुहोला, एकदम दिमागमा राख्नुहोला। त्यो भिडियोमा जुन इन्टरभ्यू दिनुभएको व्यक्तिले हामीसँग सम्पर्क गरेर उहाँहरूको कुराहरू राखेका छौँ, त्यही अनुसार तपाईँलाई पनि भिडियो आउनसक्छ र धेरैले बस्नुभएको छ होइन। सो अब यसलाई माल्टाको विषयमा चाहिँ प्रायः जसो तपाईँको कसरी लिने त यसलाई चाहिँ होइन, सेम डकुमेन्ट छ, डकुमेन्ट सेम छ, एकैचोटि भिएफएस भएको छ तर कुनैको रिजेक्ट भएको छ, कुनैको भिजा लागेको छ, गल्ती कसको यो भनेपछि सिबियूले चाहिँ रिजेक्ट गरिदिने भइसकेपछि चाहिँ उसले चाहिँ रिजन चाहिँ एउटा मात्रै लेख्छ कि हाउजिङको रिजन लेखेर पठाइदिएको हुन्छ पेपरमा होइन। त्यही भएको कारणले चाहिँ धेरैको त्यहाँ कमेन्ट पनि गर्नुभएको छ योभन्दाको पहिलाको भिडियोमा हाम्रा दर्शकहरूले, र अहिले पनि धेरैको रिफ्युज भएर पनि आउँदैछ, कसैको भिजा लगाएर आउँदैछ होइन। कसैले होटल बुकिङ अहिले सिजनले गर्दा हेर्नुहोस्, होटल बुकिङ तपाईँले भिएफएसमा तपाईँले 90 डेजको देखाउनु पर्ने हुन्छ, सिबियूले चाहिँ 15 डेजको भए पुग्छ भन्छ, तर भिएफएसले 90 डेजको नभई तपाईँको डकुमेन्टहरू एक्सेप्ट गर्दैन होइन। त्यही भएर चाहिँ होटल बुकिङबाट जाँदा पनि हुन्छ र तपाईँको हाउजिङ कन्ट्र्याक्टबाट जाँदा पनि हुन्छ, कि तपाईँसँग हाउजिङ कन्ट्र्याक्ट हुनु पऱ्यो कि तपाईँसँग होटल बुकिङ हुनु पऱ्यो, यो दुइटामा एउटा हुनु पऱ्यो। तर सिबियूले किन भन्दा योभन्दा पहिला हामीले इन्टरभ्यू ल्याएर भिडियो राखिरहेका छौँ कि 15 डेजको सिबियूले 15 डेजको होटल बुकिङ चाहिन्छ भनेपछि हामी होटल बुकिङ बनाएर एकजना हाम्रा दर्शकको हामीले पठाएका थियौँ र उहाँको भिजा लागेर आएको थियो भनेपछि भिएफएसले फेरि 19 डेजको मागिदिन्छ। 19 डेजको तपाईँको होटल बुकिङ गर्दा तपाईँलाई एकदमै अहिले 6-7 हजार युरो लागेको छ, एकजना हाम्रा दर्शकले त तपाईँको 6.5 हजार समथिङ 7 हजार कति हो होइन त्यति खर्च गरेर, तर त्यो पैसा तपाईँको जुन लिइसकेको छ होटल बुकिङ भइसकेको छ होइन त्यति पैसा खर्च गरेर उहाँले होटल बुकिङ गर्नुभएको छ, होटल बुकिङ गरेर पनि भिएफएस गरिसक्नु भएको छ। अब हेरौँ उहाँको रिजल्ट के कस्तो आउँछ भन्ने कुरो, किनभने हाउजिङको रिजन देखाइदिएको थियो पहिला, अब अहिले के भएर आउने होटल बुकिङ गरेपछि त्यो थाहा छैन, त्यो हेर्न बाँकी छ, हामी हेर्नेछौँ। र तपाईँहरू पनि होटल बुकिङ गर्दै हुनुहुन्छ भने अहिले अत्याधिक धेरै पैसा खर्च भइरहेको छ होटल बुकिङको लागि होइन, त्यही भएर चाहिँ हाउजिङ कन्ट्र्याक्टको लागि हाउजिङ कन्ट्र्याक्टबाटै तपाईँको त्यही रिजन देखाइदिएको छ तपाईँको पहिला भिएफएस गर्दा भनेपछि कसैले फेरि त्यही हाउजिङ कन्ट्र्याक्टमै सब्मिट गर्नुभएको छ 1-2 वटा डकुमेन्टहरू प्लस गरेर होइन। भनेपछि के हुन्छ त्यो जब 2 चोटि भिएफएस गरिसक्नुभयो, रिभिएफएस गरिसक्नुभयो, उहाँहरूको पासपोर्ट आउन बाँकी छ, आएपछि हामीले भिडियो बनाउनेछौँ होइन। तर योभन्दा पहिला हामीलाई जानकारी आएअनुसार भन्नुभएको छ कि हामी रिभिएफएस गरेपछि हाम्रो भिसा सक्सेसफुल भयो भन्नुभएको छ, तर चाहिँ हामीलाई भिसा दिनुभएको छैन, त्यही भएर हामी अन्यलमा छौँ, हो कि होइन भन्ने कुरामा हामीलाई जानकारी चाहिँ दिनुभएको छ 2-3 जनाले, तर अब चाहिँ रियल रूपमा हामीले देखिरहेका छौँ कि रिभिएफएस गरिसक्नु भएको छ र पासपोर्ट आएपछि मात्र थाहा हुन्छ कि भिजा लाग्ने रहेछ कि रहन्छ भन्ने कुरो। त्यही भएर माल्टाको सिचुएसन एकदमै नाजुक छ, हेर्नुहोस् तपाईँको धेरै कुराहरूमा, सानो सानो कुराहरूमा पनि तपाईँहरूलाई फालिदिएको छ होइन। त्यही भएर चाहिँ कुनै पनि युरोप कन्ट्रीको, अहिले कुनै पनि युरोप कन्ट्रीमा तपाईँको भिजा लाग्न बहुत गाह्रो छ, त्यही भएको कारणले चाहिँ भिजा लाग्न बहुत गाह्रो छ युरोप कन्ट्रीमा। सो तपाईँहरूको के हुन्छ हामी हेर्नेछौँ, भिजा लाग्ने या नलाग्ने के हुन्छ तपाईँहरूलाई चाहिँ हामी जानकारी दिनेछौँ। तपाईँहरू चाहिँ माल्टाको पक्कै पनि वर्ष 1 वर्ष 15 महिना 13 महिनादेखि बसिरहनु भएको छ अप्लाई गरेर, त्यही भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ माल्टाको अब भन्दा पनि अहिले चाहिँ अब अरू ठाउँको गर्नुभयो भने राम्रो हुन त तपाईँ स्केल छ तपाईँसँग भने तपाईँ कुनै पनि सेन्जन कन्ट्रीमा तपाईँले कुन हिसाबले तपाईँले कमाउने कति कमाउने भन्ने कुरा तपाईँलाई भन्दा पनि तपाईँले यो सोच्न जरुरी छ कि युरोप आएर मैले कति कमाउँछु कति स्यालेरी हुन्छ भनेर त्यो नसोच्नु होला। तपाईँ कुन नलेज छ त, तपाईँ कुन के चिजमा तपाईँ जब गर्न अब्बल हुनुहुन्छ त, त्यो हिसाबले तपाईँले युरोपमा पैसा कमाउने हो। तपाईँ सुसी सेफ जान्नुभएको छ, कुकहरू जान्नुभएको छ भने त तपाईँलाई एकदम राम्रो कमाइ छ होइन। ड्राइभर जान्नुभएको छ भने, तपाईँ लाइसेन्स निकाल्नुभयो भने ड्राइभरमा राम्रो कमाइ छ,
तर नर्मली तपाईँ हाउसकिपिङ क्लिनर गरे पनि तपाईँको त्यही हो, हाउसकिपिङ क्लिनरमा त तपाईँको 70-80 हजार 90 हजार बढीमा 1 लाख होला होइन, नत्र पनि 70-80 हजार भन्दा हुँदैन कुनै पनि सेन्सियन कन्ट्रीमा है। त्यही भएर काम सिक्न एकदम जरुरी छ। सकभर अहिले सुशी सेफ सिक्नु, सुशी सेफमा धेरै राम्रो छ होइन। हुन त आफ्नो आफ्नो एउटा के सिक्ने भन्ने कुरा चाहिँ आफूमा भर पर्छ, र हुन त तपाईँहरूसँग नलेज होला, त्यो सिकेर आउनुभयो भने राम्रो। आजलाई चाहिँ म यति नै सन्देश दिन आएको तपाईँहरूलाई, र फेरि नयाँ नयाँ भिडियोको साथमा हामी पक्कै पनि उपस्थित हुनेछौँ। हामी कहाँ के भइरहेको छ भन्ने कुरा हामी लिएर आउनेछौँ, सबै जानकारी लिएर आउनेछौँ भन्दै अहिले तपाईँसँग हामी छुट्टिन्छौँ। ओके बाई बाई, थ्याङ्क यू सो मच सबैजनालाई।